बाप दादा भन्नुहुन्छ, ओम शान्ति। समय 1 सेकेन्ड पनि व्यर्थ गयो भने सफलताको त्यो उमा पुग्न सकिँदैन समय व्यर्थ गयो भने। किनकि समय निकल गयो। 1 सेकेन्ड लेट भयो या त 1 घन्टा लेट भयो, टाइम त गयो नि। जब समयको घडी निस्किन्छ, स्वयंसँग दिल सिकस्त भइन्छ। र आफ्नो पुरानो संस्कार एमर्ज हुन्छ र सोच्दछन् कि मेरो भाग्य नै यस्तै रहेछ, मेरो पार्ट नै यस्तै रहेछ ड्रामामा भनेर सम्झिन्छन्। कहिले पनि समयलाई सोसँग अप्रसन्न रहने दुईटा कारण छन्। एक हो दिल सिकस्त हुनु, जो कि बाबाले बताउनु भयो, र अर्को कारण हो अरूको विशेषतालाई देखेर र भाग्यलाई देखेर ईर्ष्या हुनु, फिलिङ हुनु, ईर्ष्या हुनु। ईर्ष्या ज्यादा हुन्छ। र दिल सिकस्त कहिले पनि खुसी रहन सक्दैन र ईर्ष्यावाला पनि कहिल्यै प्रसन्न रहन सक्दैन। तो दुईटै कमी भएको यस्तो आत्माहरूका इच्छाहरू कहिले पनि पूरा हुन सक्दैनन्। र इच्छाले कहिले पनि अच्छा बन्न दिँदैन। त्यसकारण प्रसन्न हुन सक्दैनन्। प्रसन्न रहनको लागि सदा एक चीज दिलमा राख्नु। ड्रामाको नियम अनुसार संगम युगमा हरेक ब्राह्मण आत्मालाई कुनै न कुनै विशेषता मिलेको छ। सबैले सम्झ्यौ नि कुरो सम्झ्यौ? सम्झ्यौ।
Om Shanti. Welcome to ओम शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आज 8औं दिन हो र सदा खुसी। Today's topic is आजको विषयवस्तु छ worry free. Now we will listen to Moini Didi. आजको we have to inculcate certain things, हामीले also have to renounce certain things. हामीले धेरै कुराहरू धारणा गर्नुपर्ने छ र धेरै कुराहरू छोड्नु पनि पर्ने छ। त हामीलाई And खुसी what केले takes ल्याउँछ away त our happiness? र के चिजले हाम्रो खुसीलाई फेरि Baba always लगिदिन्छ। explains त्यसकारण बाबाले जहिले पनि दुईटै कुरा how you बताउनुहुन्छ, can be happy कसरी खुसी रहन सकिन्छ and why you lose happiness. र के कारणले हाम्रो खुसी गुम हुन्छ। It's very subtle. यो धेरै गहिरो कुरा छ, Generally, सूक्ष्म कुरा छ। when we look at someone, अ, we कहिलेकाहीँ see हामी that कसैलाई he देख्दछौँ made good effort, अ, राम्रो moving मेहनतले forward, या त getting कसैलाई अगाडि बढेको success, देख्छौँ, कोही खुसी भएको we देख्दछौँ should be inspired. भने हामी पनि के हुनुपर्छ भने इन्स्पायर हुनुपर्छ। हामीलाई पनि त्यो Intuitively, उत्सुकता what this हुनुपर्दछ। soul is doing, I can also हामीले do पनि it. सोच्नु पर्दछ कि उहाँले गर्न Just सक्नुहुन्छ because भने मैले किन गर्न सक्दिनँ, म गर्न सक्छु भनेर एउटा but हिम्मत आउनु sometimes it पर्दछ। is other way, तर the कहिलेकाहीँ negative अर्कै way, तरिकाले देखिन्छ, discouragement, नकारात्मक हिसाबले डिस्करेजमेन्ट भनेको that अम, I don't think I can make it. It's साहस not त नभएको, practical. मैले गर्न सक्दिनँ होला, यो प्र्याक्टिकल And देखिँदैन Baba called भनेर भनिन्छ। discouragement. र बाबाले त्यसलाई डिस्करेजमेन्ट And अथवा also then अम, seeing someone happy, र very subtle अर्को thing. पनि अर्को पनि कुरा के छ भने कसैलाई Jealousy खुसी that भएको why देख्दाखेरि पनि भित्रभित्रै जलिरहेको why जेलसी I हुन्छ। have to be keeping किन happy, उहाँ चाहिँ किन खुसी why I have भइरहेको, to be किन उहाँ always चाहिँ happy. हाँसिरहनुहुन्छ, किन तपाईँ त्यति खुसी हुनुभएको भनेर We भित्रभित्रै don't ईर्ष्या recognize हुन्छ। र हामीले that happiness is अम, result यो of महसुस गर्दैनौँ कि soul's effort. खुसी भनेको त्यो आत्माको So we never मेहनतले ऊ able खुसी to भएको छ, tolerate त्यो हामी देख्दैनौँ। someone's happiness त्यसकारण हामी सहन सक्दैनौँ अरूको Baba says खुसीको because of jealousy. खुसीलाई कि- यो ईर्ष्याको And कारणले। it's so interesting that Baba र यो says एउटा that अचम्मको following कुरा the छ both, कि बाबाले जुन बताउनुहुन्छ कि दुवैतिरको never get disheartened, discouraged, बाबाले भन्नुहुन्छ कहिले पनि or डिस्करेज disappointed. नहुनु, कहिलेकाहीँ दिल नदुखाउनु, कहिलेकाहीँ डिसएपोइन्ट Discouraged नहुनु, or disappointed, हिम्मत नहार्नु, never, because once that becomes कहिले पनि नहुनु। kind of किनकि our thinking pattern, जब हाम्रो सोच्ने तरिकै त्यही बनिदियो भने we really lose lot. त्यतिखेर हामीले धेरै गुमाउने छौँ। It's a valuable birth. यो भनेको ब्राह्मण जीवन महत्त्वपूर्ण जीवन हो। We don't want the train of the time to depart. हामी चाहँदैनौँ कि समय रूपी ट्रेन छुटोस्। Yes, definitely tomorrow हो, will come. भोलि त अवश्य आउनेछ समय, But when today will तर become yesterday, आज फेरि it हिजो will भन्ने come छ, back, right? यो कहिले आउने छैन। Whatever time is lost is lost. जुन जुन समय मैले गुमाएँ It त्यो never गुम्यो, comes back. त्यो Yes, कहिले there will be फर्किँदैन। more time, but त्यहाँ now अर्को टाइम whatever is आउनेछ, lost, तर we can't जुन चाहिँ regain. मैले जुन चाहिँ मैले गुमाएँ त्यो समय फेरि आउने छैन, मैले फेरि Someone, oh, I त्यसलाई will क्लेम गर्न make सक्दिनँ। fast effort. र कसैले भन्न सक्छन् कि मैले धेरै फास्ट I will make एफर्ट fast गर्छु, राम्रो effort. I will धेरै मेहनत definitely गर्छु make it. Even if र I मैले feel on गर्ने नै time, छु। study अहिले म well, ढिला छु भने पनि म अगाडि धेरै बढ्ने but छु what is भनेर lost is lost. भनिन्छ। हामी अगाडि बढ्न सकौँला, तर जुन गुम्यौँ त्यो त So गुम्यौँ नि। today, internally, त्यसकारण when we take this आज determination भित्रैबाट हामीले in our heart, यो निश्चय बुद्धि गरौँ कि that I will always look म जहिले पनि no, like Baba said, specialties, म म जहिले पनि अरूको inspired, अम, राम्रो नै देख्नेछु, more विशेषता नै courage. देख्नेछु र म इन्सपायर हुनेछु, Yes, I can make it also. मैले गर्न सक्दछु, It's मैले not उहाँले that जस्तै we गर्न have to सक्दछु भनेर compete with हामीले anyone, त्यसरी सोच्ने। हाम्रो कोहीसँग पनि कम्पिटिसन छैन, but we can definitely follow the तर example हामी and be inspired. उदाहरण फलो गर्न सक्छौँ And when र we हामी आफै inspire, पनि there is उत्सुकता more बन्न सक्छौँ, enthusiasm. हामी प्रभावित हुन सक्छौँ। र जहाँ
इन्स्पायरेसन हुन्छ, त्यहाँ whatever even enthusiasm you have, इन्थुसियाजम हुन्छ। जहाँ ईर्ष्या हुन्छ त्यहाँ उत्सुकता I पनि like खतम हुन्छ। very much today in the मलाई morning when Baba आज said बाबाले मुरलीमा भन्नुभयो, मलाई धेरै this मन is पर्यो your last कि birth यो तिम्रो in अन्तिम this जन्म हो cycle, so it's very यो valuable यो चक्रमा, र यो धेरै महत्त्वको छ, because it is only किनकि in this यो birth त एउटा मात्रै यस्तो जन्म हो। that यो you जन्ममा become diamond from हामी eggshell. हामी एउटा कौडीबाट हिरा बन्दछौँ। Your value is no value now, right? No kala, अहिले अहिले हामीसँग कुनै पनि कला छैन, purity nor of न त speciality. पवित्रताको छ, न त कुनै विशेषताको छ। And Baba is making you worth र diamond. बाबाले हामीलाई हिरा तुल्य बनाइरहनु भएको छ। And how do my value र increases if कसरी I मेरो see महत्त्व the बढ्दछ, importance or the value of the र time? त्यो कसरी हुन्छ भने मैले कुनै विशेषता हेरेर It is र time for समयलाई Baba महत्त्व to दिएर, यो भनेको हाम्रो strive माथि to चढ्ने become समय हो, Satapradhan. शतप्रधान बन्ने समय हो। And Baba said it's time र to बाबाले become भन्नुभयो prince कि from beggar. यो भनेको भिखारीबाट प्रिन्स बन्ने समय हो, राजकुमार बन्ने समय हो। Even we were beggars in front of God, right? हामी भगवानको अगाडि त भिखारी नै हौँ। With a long list जहिले of पनि हामी needs, भगवानको God, अगाडि help, मलाई यो चाहियो, what can I भगवान do? मलाई यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर गयौँ। And now we know we have claimed तर our rights. अहिले Baba has given हामीलाई us थाहा the भयो, rights. बाबाले हामीलाई अधिकार दिनुभयो। Children, I give you full inheritance. बच्चाहरू, मैले तिमीलाई पुरा सम्पत्ति दिएको छु, तिमीमा अधिकार छ यसलाई क्लेम गर्ने, आफ्नो बनाउने। र बाबाले भन्नुभयो कि मैले सबैलाई बराबर अधिकार दिएको छु, मैले न कसैलाई आधा न कसैलाई चौथाइ दिएको छु, सबैलाई बराबर दिएको छु। तर त्यसलाई चाहिँ आफ्नो बनाउनु, लिनु, त्यसको लागि हामीले मेहनत गर्नु पर्दछ, ताकि म चाहिँ नि फोर्दी हुन्छु। र एउटा तरिका त्यो हो, समयलाई महत्त्व दिनु पर्दछ। र पहिले सम्झियो, आफूलाई याद राख कि म सङ्गम युगमा छु र मेरो हरेक श्वास र हरेक पल बाबाको यादमा हामीले प्रयोग गर्ने। यो धेरै ठुलो गृह कार्य हो, तर हामीले भित्रबाट गर्न सक्छौँ यदि हाम्रो याद बाबालाई याद गर्ने कुरा स्वस्फूर्त छ, नेचुरल छ, बाबासँगको प्यार नेचुरल छ, र बाबासँग जो विभिन्न सम्बन्ध त्यो पनि हामीलाई नेचुरल लाग्दछ भने मैले बाबालाई याद हरेक श्वास हरेक पल मैले बाबालाई याद गर्न सक्दछु। बाबाले भन्नुभयो कि अलिकति सानो समय बित्यो भने पनि, अलिकति श्वास बित्यो भने नि गइगयो त्यो त। एउटा चाहिँ एउटा याद गरिराख्नु पर्ने कुरा हो, हामीले चिन्तन गर्नुपर्ने कुरा हो भने अर्को चाहिँ हामीले सम्झिनु, बाबालाई याद गर्नु पर्दछ। जहाँ हामीलाई बाबाको याद छ त्यतिखेर हाम्रो व्यर्थ विचार आउँदैन। बाबाको याद हामीलाई त्यति बढ्दै कसरी जान्छ भने हामीले बाबासँग प्यार छ, बाबा समयसँगको महत्त्व छ भने गर्न सक्दछौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो समय भनेको एकदमै महत्त्वपूर्ण छ, यो जीवन भनेको अति महत्त्वपूर्ण छ। र अर्को कुरा बाबाले भन्नुभयो कि म तिमीलाई इन्सल्भेन्टबाट सल्भेन्ट बनाउनको लागि आएको छु भन्नुभयो। हामीले जुन गुमाएका थियौँ हाम्रो पवित्रता, प्यार, खुसी, जब हामीले द्वापर युगदेखि गुमाएका थियौँ र हामी धेरैभन्दा धेरै देह अभिमान बन्यौँ, हामीले धेरै नकारात्मक कार्यहरू गऱ्यौँ, पाप कर्महरू गऱ्यौँ। इन्सल्भेन्ट माना हामीसँग कुनै पनि चिज नभएको, हामी एकदमै गहिराइमा गएर फँसेको। द्वापर युगदेखि हामीले त्यही नै गऱ्यौँ, ठुलो ठुलो बोझ लिएर हिँड्यौँ, धेरै पाप गऱ्यौँ, अनि धेरै देह अभिमान बन्यौँ, धेरै अभिमानी बन्यौँ। र जब बाबा आउनुहुन्छ सबभन्दा पहिला बाबाले भन्नुहुन्छ यसलाई बन्द गर, यसलाई परिवर्तन गर, तिमी त आत्मा हो। त्यसकारण त्यसपछि हामीले जे पनि गर्दछौँ कि अहिले हामीले जे पनि गरिरहेका छौँ त्यो हामी सल्भेन्ट अथवा पवित्र बन्नको लागि अथवा माथि उठ्नको लागि।
but also that कुनै the पनि share बिजनेसमा market, होस् या कुनै when you lose व्यक्तित्वमा money, होस्, you are होइन, insolvent. हामीले केही गुमायौँ भने You हामी go इन्सल्भेन्ट beggar. बन्यौँ, भिखारी बन्यौँ। Your life becomes worth shell. हाम्रो जीवन कौडी कौडी समान बन्दछ त्यसरी। And then the change happens. त्यसपछि परिवर्तन आउँदछ You start seeing जब हामीले आफूलाई आफ्ना surplus. फाइदाहरू देख्न थाल्यौँ। त्यसपछि Really, it happens if we see everything when we come to Baba. जब हामी बाबाकोमा आउँदछौँ तब यो सबै कुरा Whatever हामीलाई we had, प्राप्त but हुन्छ। old thinking, र जो हामीसँग थियो, insolvent. जो पहिला बाबा पाउनुभन्दा पहिला जो थियो, हाम्रो यो सबैले यसलाई हामीलाई तलै झारिरहेको थियो। Credit cards we हामीसँग opened, right? धेरै क्रेडिट कार्ड थियो, किन्यौँ, धेरै धेरै Taking more loans, बिजनेसमा more लगायौँ, loans, धेरै more लोन loans. लियौँ, धेरै बिजनेसमा लगायौँ। Any time comes, you have so much र जब समय आउँदछ properties, you have investment, र तिमीसँग धेरै सम्पत्ति पनि हुन्छ, धेरै पैसा पनि हुन्छ, तर lot of worries. आखिर केही हुँदैन। त्यति हुन्छ कि चिन्ता मात्रै धेरै हुन्छ। After certain age, when दादी you जानकीले want भन्नुहुन्थ्यो कि something bigger, केही समय start केही something big, उमेर big बितिसकेपछि केही business, ठुलो then चिज हामीले सोच्यौँ, ठुलो become बिजनेस लियौँ burdens. भने त्यहाँ एकदमै बोझ मात्रै हुनेछ। Some people say, no, I'm doing it so that I become carefree. अब कसैले त भन्दछन् मैले यो गरिरहेको छु यसले गर्दा मलाई विफक्र बनाउँदछ, Completely free. र कसैले भन्दछन् कि यो मेरो यो अन्तिम बिजनेस हो, यसपछि म फ्री हुन्छु भनेर सोध्दछन्, तर कहिले पनि फ्री हुन सकिँदैन। र जब समय आउँदछ उसले भन्दछ नो, There should be contentment. त्यहाँ जहिले पनि And हामीमा progressive कन्टेन्टमेन्ट, सन्तुष्टता हुनुपर्दछ So र it's very कुनै good पनि for चिजमा you of the प्रोग्रेस solvent हुनुपर्दछ and insolvent. र त्यो गहिराई छ यो सल्भेन्ट र इन्सल्भेन्टको जुन कुरा छ। And whether it is time, whether यो it is समयको energy, कुरा whether होस् it या is त money, शक्तिको कुरा होस् या त धनको कुरा होस्, there is solvent and insolvent. त्यहाँ सल्भेन्ट र इन्सल्भेन्ट भने गिरावट र And he चढावट। said, because this birth at confluence किनकि is यो very हाम्रो valuable, जीवन, यो and the सङ्गमयुगको birth जीवन is धेरै महत्त्वको highly छ valuable र because हाम्रो now जीवन धेरै you महत्त्वको छ, belong to Baba. किनकि हामी अहिले बाबासँग बाबाका बनेका And छौँ। because you belong to Baba, किन so Baba has made us instruments हामी बाबाको बनेको कारणले गर्दाखेरि to बाबाले serve हामीलाई body, निमित्त health, बनाउनु भएको छ relationship. सेवा गर्नको लागि, So मन, it's worthwhile, no? शरीर, सम्बन्ध, र यो महत्त्वको Towards छ। यसको solvency. र हामी सल्भेन्टतिर गइरहेका छौँ And not to have any flaws. Baba र said, then you कुनै feel पनि फ्ल हुनु हुँदैन, कुनै दागी हुनु हुँदैन आत्मामा। flawless. हामी फ्ल भयो भने हामी फेल हुनेछौँ, So फ्ललेस understanding डायमन्ड। one's value, र आफ्नो महत्त्वलाई जान्नु specialty. पर्दछ, विशेषता, यो पनि एउटा विशेषता हो, आफ्नो Some महत्त्वलाई people say, जान्नु। how do I know my कसैले specialties? कसैले भन्दछन् कि मेरो विशेषता के छ, मैले I am कसरी Baba's जान्ने। child, so I am र special. सबभन्दा पहिला त म त बाबाको बच्चा हुँ, म I त am विशेष नै instrument हुँ, of Baba, so I am म special. बाबाको एउटा निमित्त हुँ भनेपछि म कति स्पेसल छु त, I know to remember विशेष छु। Baba because remembrance will help मलाई me थाहा in छ others. मैले बाबालाई कसरी याद गर्नुपर्छ भन्ने, र And I मलाई बाबाको always यादले feel मलाई धेरै सहयोग comforted गर्दछ। that Baba त्यसकारण says, मैले सधैँ बाबाको whatever यादमा your desires, but ध्यान you दिनु want पर्दछ। good. र बाबा Baba भन्नुहुन्छ says, मलाई your इच्छा ichha राख्नु is हुँदैन, good, but तर acha. अच्छा चाहिँ भन्नु पर्दछ, म राम्रो भन्नु So पर्दछ। keep reminding yourself of the value of त्यसकारण life. आफूलाई जहिले पनि रिमाइन्ड गर्दै रहने, आफूलाई And let सम्झाउँदै others जाने own कि हाम्रो specialty. जीवनको महत्त्वको बारेमा र There's आफ्नो so विशेषताको many बारेमा। specialties. त्यहाँ धेरै विशेषताहरू छन् हामीमा। Oh, I recognize Baba. There's specialty now. मैले बाबालाई चिने, त्यो कति I am विशेषता हो त, following कति ठुलो Baba. विशेषता हो। मैले बाबाले भनेको मैले गरिरहेको छु, त्यो कति ठुलो विशेषता हो त। Baba has given me knowledge. That's बाबाले special. मलाई ज्ञान दिनुभएको छ भने यो कति विशेष कुरा छ। So while listening to Murli this morning, I was just त्यसकारण मुरली सुन्दाखेरि आज बिहान मैले यही preparing सोचिरहेकी for थिएँ, eternal joy, eternal happiness. र यसले हामीलाई एकदम इटर्नल, अनादि सुख, अनादि So when there is
खुसी we feel दिन्छ। it also, जब हामीमा त्यो विश्वास हुन्छ, यो विश्वास हुन्छ, then we are free from worries. अनि हामी चिन्ताबाट So पनि human मुक्त being हुन्छौँ। has to do either worry or remember Baba. मनले दुईटा काम गर्नै पर्ने हुन्छ, या त चिन्ता गर्नुपर्दछ, चिन्ता गर्दछ, So या one त has to बाबाको याद worry or गर्दछ। remember Baba. कुन चाहिँ राम्रो लाग्छ त? Everyone will say, no, let me चिन्ता remember गर्ने कि Baba. बाबाको याद There गर्ने? is happiness, there is सबैले joy, भन्दछन् बाबालाई याद there is गरौँ, less त्यहाँ खुसी छ, schedule. त्यहाँ शक्ति छ, हाम्रो पापको बोझा पनि घट्दछ। So त्यसकारण when it comes to faith, जब विश्वासको कुरा आउँछ, first important thing is when I have faith in Baba, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब मलाई बाबाप्रति then there विश्वास is छ, faith in what Baba says. अनि त बाबाले जे भन्नुहुन्छ त्यो कुरामा मलाई विश्वास हुन्छ, त्यहाँ कुनै डाउट हुँदैन। Like Baba tells us, children, जस्तो time कि is बाबाले valuable. भन्नुहुन्छ कि बच्चाहरू समय एकदमै छोटो छ, Your time is valuable. अब तिम्रो समय धेरै महत्त्वको छ And भनेर he बाबाले says, भन्नुहुन्छ। how to use र बाबाले your यो पनि time भन्नुहुन्छ कि यो समयलाई कसरी प्रयोग गर्ने भन्ने पनि बताउनुहुन्छ बाबाले। for the self-progress आफ्नो and लागि, service. आफ्नो उन्नतिको लागि र सेवाको पनि उन्नतिको लागि। These are only two things we have to do. यो दुईटा कुरा One मात्रै is हामीले doing the गर्नुपर्दछ। service. आफ्नै सेवा गर्नु छ, My thinking has to be more मेरो elevated. सोच्ने तरिका My एकदम intellect has to एलिभेटेड be more हुनुपर्छ, उच्च clear. हुनुपर्दछ, मेरो बुद्धि क्लियर हुनुपर्दछ। I have to increase the degrees of purity. मैले मेरो पवित्रताको डिग्री बढाउँदै जानुपर्दछ I have to become peaceful. र म शान्त हुनुपर्दछ। So keep improving yourself, accumulate त्यसकारण inner treasure, इम्प्रुभ गर्दै जाने, जम्मा गर्दै जाने हाम्रो accumulate inner powers, भित्री serve the ट्रेजर्सहरू self. र आफ्नो भित्री शक्ति बढाउँदै जाने र आफ्नै सेवा गर्ने। And then also त्यसपछि keep serving also त्यसपछि अरूको पनि सेवा गर्ने, through our thoughts, and then whatever विचारबाट our होस्, experiences are, हाम्रो अनुभवद्वारा होस्, हाम्रो चिन्तनद्वारा होस्, अरूको सेवा गर्ने if possible, revise Murli with others. र सम्भव भएसम्म अरूसँग मिलेर मुरली रिभाइज When we गर्नु। came to New York, there was जब no हामी न्युयोर्कमा आएका थियौँ त्यहाँ त्यतिखेर fences and त्यतिखेर सेवा थिएन त्यति, so every night किनकि only about दुरी 10 of us टाढाको would दूरीमा gather थियौँ र हरेक दिन हामी 10 जना जति to थियौँ। revise Murli with हामी people. हामी सबै Or मिलेर even 3-4 जना मिलेर मुरली चाहिँ रिभाइज every गर्ने night हामीले everyone would गर्यौँ spend 1 र hour revising Murli. हरेक दिन हरेक बेलुकी एकजनाले 1 घण्टा मुरली So रिभाइज गरेर always like बस्दथ्यौँ हामी we serve also through the words. र सधैँ हामीले And whatever शब्दबाट time पनि we हामी सेवा have, गर्न सक्दछौँ। expertise we have, जुन जतिखेर skills we हामीसँग have, समय talent छ, we have, जुन हामीसँग गुण छ, जुन हामीसँग शक्ति छ, we कला do छ, karma yoga based on त्यो that. प्रयोग गरेर हामीले कर्म योगा गर्नुपर्दछ। Because using the body is worthwhile by doing karma yoga. किनकि शरीरलाई So कुनै पनि rituals we do, सेवामा प्रयोग गर्नु भनेको मैले कर्म योगा just गर्नु like हो we sustaining the yajna. र यसबाट हामीले जस्तो कि हामीले यज्ञलाई Not पनि only yajna, we सस्टेन sustain the गरिरहेका छौँ, Brahmins also. हामीले ब्राह्मणहरूलाई पनि पालना दिन्छौँ त्यो तरिकाले। I remember when I came मलाई to याद छ London, जब म लन्डनमा आएँ, I knew so many things मलाई to make धेरै food, कुरा lot of धेरै varieties. कुरा मलाई आउँथ्यो कि Because बाबाको I भोगमा learned भेराइटी from बनाउने, Baba. किनकि मैले त्यतिखेर सिकिसकेका थिएँ So I said, oh, I will make र this मैले on भने हुन्छ Sunday. मैले बनाउँछु यो This यो Brahma Bhojan. यो बिहिबार यो बनाउने, यो आइटम बनाउने, ब्रह्म भोजन पकाउने So Brahmins are sustained, not र only ब्राह्मणहरू Murli, लाई पालना पनि but हुन्छ। even Brahma Bhojan, right? मुरली मात्रै पढेर होइन कि भोग पनि खाएर And ब्राह्मणहरूले it's a पालना source of लिन्छन्। happiness र for अर्को चाहिँ everybody कुरा to के be. भने हामी यो भित्र जो खुसीको महसुस हुन्छ बाबालाई भोग लगाउनको लागि So whether it's गरेको about ऊबाट our thoughts or र words or
चाहे हामीले in this मनबाट whole thing now, बोलीबाट या त just कर्मबाट even if you सेवा are गरौँ। today, like Baba said, that आज see बाबाले भन्नुभयो कि यो धेरै use whatever इन्ट्रेस्टिङ छ facilities you have कि available आफूसँग now. जे छ, जे सुविधा छ Whatever त्यसलाई the लोटस actions फ्लावर you कमल make, पुष्प समान भएर प्रयोग गर। mm, जब कार्यमा गर्दाखेरि कमल पुष्प so समान भएर suppose प्रयोग even गर। if I have something to do for half an hour, र कहिलेकाहीँ मसँग मानौँ कि आधा घन्टा or कुनै go चिज with गर्नु छ, something, कुनै and भोग just बनाउनु pay छ attention, am I भने remembering ध्यान दिनु Baba पर्दछ कि while मैले बाबालाई याद गरेको छु making मैले or my भोग mind बनाइरहेको all बेलामा, the time या त where मेरो बुद्धि कतै समयमा गइरहेको छ, कतै हतारमा earlier हतारको बारेमा Baba used to सोचिरहेको say छ। that र elevated action and remembrance combined. एलिभेटेड हामीले कर्म गऱ्यौँ भने So हामीले suppose डबल इन्कम जम्मा हुन्छ today र Baba यसले said हामीलाई that डबल what फ्रुट we दिन्छ receive is र basically सर्व the गुणहरू हामीले प्राप्त success in गर्दछौँ। Karma Yoga. कर्मयोगाको सक्सेसले गर्दाखेरि We हामीले learn धेरै that by गुणहरू doing actions we एचिभ get गर्न double सक्छौँ। income. र Because हामीले today कर्म Baba गर्दाखेरि said जब that बाबालाई याद the गर्छौँ भने हामीले डबल इन्कम where गर्दछौँ। thoughts are त्यसकारण यो going कुराहरूमा ध्यान दिनुपर्छ। मेरो बुद्धि कहाँ गइरहेको छ, मन कहाँ गइरहेको छ, towards the food, towards the के people, सोचिरहेको छ, towards कता खानातिर whatever गइरहेको we छ कि feel. व्यक्तिहरूतिर गइरहेको छ कि। But in remembrance, तर Baba, we can do बाबाको everything. यादमा हामीले धेरै How can I say कुराहरू गर्न everything? सक्छौँ, सबै गर्न सक्छौँ, हामीले सबै प्राप्ति गर्न सक्दछौँ। So when we say full faith त्यसकारण जब हामी भन्छौँ कि पूर्ण विश्वास, keeps you free from worries. पूर्ण विश्वासले हामीलाई Faith to begin, चिन्ताबाट मुक्त faith गरिदिन्छ। in following what Baba is saying र or what Baba wants us to do. आजको जुन निश्चय बुद्धिको जो कुरा छ, बाबाले जे भन्नुहुन्छ त्यो गर्ने र बाबालाई If फलो we गर्ने। have that faith यदि हामीमा त्यो and follow निश्चय छ Baba's versions र of हामीले what Baba is बाबालाई saying, we do it every day. बाबाले भनेको गर्छौँ प्र्याक्टिकल्ली भने Then automatically, intellect, अटोमेटिकल्ली mind, हाम्रो remain free बुद्धि from फ्री worry. हुनेछ, चिन्ताबाट मुक्त हुनेछ। Otherwise, thoughts will होइन keep भने coming, right? विचारहरू त आइ नै रहन्छन्। Unnecessarily excessive repetition. नचाहिने विचारहरू, एकदम व्यर्थ विचारहरू, त्यही विचारहरू फेरि फेरि पनि आइरहन्छन्। किनकि हाम्रो बुद्धिले बाबाले भनेको गरिरहेको छैन, अर्थात् बाबालाई याद गर्नु हरेक श्वासमा, हरेक समयमा। र हामीले यो हाम्रो अन्तिम डेस्टिनेसनमा पुग्नुभन्दा पहिलासम्म हामीले यो गरिरहनु पर्दछ। हाम्रो फाइनल डेस्टिनेसन भनेको बाबालाई याद गरिरहनु हो। मैले जहिले पनि मलाई सम्झाइरहेकी हुन्छु कि अन्तिममा मैले कसरी जान्छु त, मेरो अन्तिम श्वास कसरी जान्छ त भन्दा बाबाकै यादमा जान्छ। त्यसकारण बाबासँग बस्नु, बाबासँग रहनु, बाबाको साथमा बस्नु। कसैले आफ्नो अनुभव सुनाइरहनु भएको थियो र कसैले एकैछिनमै शरीर छोडिदिन सक्छ, फोन आउन सक्छ। त्यो समयमा हामी चाहिँ पछुताउनु हुँदैन। त्यसकारण हामीले हाम्रो हरेक श्वास, हरेक विचारलाई प्रयोगमा ल्याउनु पर्दछ, बाबाको यादमा प्रयोगमा ल्याउनु पर्दछ। हाम्रा कुराहरू अरूसँग साट्न सक्छौँ शब्दद्वारा, र हाम्रो कर्म बाबाको यादमा गर्ने र हामीलाई विश्वासले हामीलाई चिन्ता मुक्त गराउँदछ। ओम शान्ति। हामीले कर्मलाई छोड्नु हुँदैन, तर कर्मलाई परिवर्तनमा ल्याउनु पर्दछ। त्यही तरिकाले हामीले सङ्कल्पलाई कन्ट्रोल गर्ने होइन, सङ्कल्पलाई खतम गर्न सकिँदैन। जसरी हामीले कर्मलाई खतम गर्न सक्दैनौँ त्यसै गरी तर कर्मलाई बदल्नु पर्दछ। त्यसै गरी हामीले सङ्कल्पलाई पनि कन्ट्रोल गर्ने होइन, तर सङ्कल्पलाई शुद्ध सङ्कल्पमा परिवर्तन गर्नु छ, अथवा त्यसलाई हामी भन्दछौँ शुद्ध सङ्कल्पमा ल्याउनु पर्दछ। निरसङ्कल्प भनेको विकल्पको निरसङ्कल्प हुनु पर्दछ, ताकि कोही बिना सङ्कल्प त कोही हुन सक्दैन। हठयोग गर्ने, बाथयोग गर्ने, त्यो गरेर त्यसलाई सङ्कल्पलाई हटाउनको लागि कुनै दरकार छैन।
हाम्रो दरकार यसैमा छ, हाम्रो सङ्कल्पमा जो मायाले विकारका सङ्कल्पहरू ल्याउँदछ त्यसलाई परिवर्तन गर्नु छ। र त्यो हामीले कसरी थाहा होस् कि यो विकल्प हो, हामीले कसरी छुटकारा प्राप्त गर्ने त्यसबाट भन्ने थाहा भयो भने, र विकारमा छौँ भने विकल्प चल्छ न, विकर्म पनि हुन्छ। यदि हामीले यसलाई सबै खतम पारिदियौँ भने हाम्रो न विकल्प हुन्छ न हामी विकल्पबाट मुक्त प्राप्त गर्नको लागि हामीले निर्विकल्प समाधि गर्नुपर्दछ। यसको अर्थ यो होइन कि कुनै विचारै नचलोस् भन्ने होइन। यसलाई निर्विकल्प समाधि भन्छ। निर्विकल्प माना कुनै विकार सम्बन्धित माया सम्बन्धित कुनै विकल्प नहोस् र बाँकी हाम्रो आफ्नो कर्मको श्रेष्ठ कर्मको सङ्कल्प हुनु त राम्रै हो। बाँकी हामीलाई जो मायाले नराम्रो विकल्पहरू आउँदछन् त्यो हुनु हुँदैन, त्यो खतम हुनुपर्दछ। यो नै हामीले अहिले बुझ्नु पर्दछ। जब हामी विकारबाट छुटकारा पाउँछौँ तब हाम्रो विकल्प पनि छुट्दछ र विकल्प पनि छुट्दछ। र विकल्पबाट छुट्नको लागि सबै विकारबाट छुट्नु पर्दछ। त्यसपछि हाम्रो ज्यादा गरेर शुद्ध सङ्कल्प श्रेष्ठ कर्म हुनेछ, जसको आधारबाट हामीले श्रेष्ठ कर्म गर्न सक्छौँ र हाम्रो प्रारब्ध प्राप्त गर्दछौँ। त्यसकारण हामीले परिवर्तन ल्याउनु पर्दछ। यस्तो होइन कि सङ्कल्पलाई दमन गर्नु छ या त कर्मको छोडिदिनु छ, यस्तो होइन। न कर्मलाई छोड्नु छ न कर्मलाई त छुटाउनै सकिँदैन। सन्यासीहरूले पनि जो भन्छन् कर्म सन्यास भन्दछन्, उनीहरूले घरबाट सन्यास लिएका छन् तर कर्मबाट होइन। र उहाँ सन्यासमा गए पनि त कर्म त गरिरहेका छन् नि। उहाँ गएर पनि भाषण दिनु, केही पढ्नु, स्क्रिप्चर पढ्नु, यो पनि त कर्म हो नि त। त्यसकारण कर्मबाट मनुष्य छुट्न सक्दैन। एक छोडेर अर्को कर्म लिन्छ। तर यस्तो होइन कि कर्मबाट सबै चिजलाई हामीले बुझ्नु पर्दछ कि कर्मको सन्यास या त सङ्कल्पलाई दमन गर्ने यो त हुनै सक्दैन। तर हाम्रो गर्नु के छ भने हाम्रो सङ्कल्पलाई सकारात्मकतिर लगाउँदछ। जब हामी विकारहरूबाट छुटपट गर्दछौँ तब हाम्रा सङ्कल्प पनि सङ्कल्पै रहनेछ, विकल्प हुने छैन। त्यसकारण हाम्रो कर्म श्रेष्ठ हुनेछ, हाम्रो विचार पनि शुद्ध हुनेछ। त्यसकारण यो सबै कुरा हामीले बुझ्नु पर्दछ। त्यसकारण बाबा भन्नुहुन्छ कि मैले तिमीलाई राम्रो सङ्कल्पहरू दिन्छु शुद्ध बनाउनको लागि। जब खाली हुन्छ भने मलाई याद गर। बुद्धि यताउता भाग्यो भने केही काम देऊ कि बाबा भन्नुहुन्छ मलाई याद गर। बाबालाई त्यसकारण बिजी राख्नुपर्छ बाबाको यादमा। र हर वक्त आफूलाई एउटै यसमै एङ्गेज राख्नु पर्दछ, ताकि कुनै काम छ, कहीँ जरुरी छ भने हामी त जानु नै छ। बाँकी जो बुद्धिलाई फाल्टु यताउति छ भने त्यो चाहिँ तुरुन्त बाबाको यादमा लगाउनु पर्छ। म आत्मा हुँ, बाबाको बच्चा हुँ। मनलाई बिजी राख्नु पर्दछ भने शुद्ध कर्म पनि रहन्छ, शुद्ध सङ्कल्प पनि रहन्छ र हामीले पापलाई दग्ध गर्ने बल पनि मिल्नेछ र आफ्नो काम पनि चलेगा र हाम्रो बुद्धि पनि उल्टो जाने छैन र त्यसबाट बच्दछौँ भने त्यसकारण सेफ्टी भयो नि त। त्यसकारण यसलाई भनिन्छ सङ्कल्प समाधि और निर्विकल्प समाधि र यसैमा स्थित रहनु पर्दछ है। बाँकी यस्तो होइन कि सङ्कल्पलाई दमन गर्ने, सङ्कल्प चल्दै नचलोस् भन्ने कुरा चाहिँ होइन। यस्तो आफूलाई हामीले सङ्कल्पलाई दमन गर्ने होइन कि सङ्कल्पलाई परिवर्तन गर्ने मेहनत गर्नु पर्दछ। Children will always remain cheerful and worry-free because worry निश्चय बुद्धि सदा हर्षित रहन्छन्, निश्चिन्त रहन्छन्, किनकि चिन्ताले खुसीलाई खतम गरिदिन्छ। तर निश्चिन्त रह्यौँ भने खुसी सधैँ रहन्छ। त्यसरी निश्चय बुद्धिको अर्को चिन्ह हो निश्चिन्त।
faithful, worry-free. निश्चय बुद्धि निश्चिंत Faithful children will always निश्चय बुद्धि बच्चाहरू सदा हर्षित रहन्छन् and worry-free. र निश्चिन्त रहन्छन् Because worry किनकि चिन्ताले happiness खुसीलाई खतम if गरिदिन्छ you are worry-free. र यदि always तपाईँ निश्चिन्त रहनुभयो भने तपाईँ सधैँ खुसी रहनुहुन्छ So, another त्यसकारण sign of faith निश्चय बुद्धिको अर्को is चिन्ह हो worry-free. निश्चिन्त निश्चय बुद्धि निश्चिंत निश्चय बुद्धि निश्चिन्त निश्चय बुद्धि सदा हर्षित निश्चय बुद्धिवाला सदा हर्षित रहन्छन् निश्चिन्त रहेंगे, रहन्छन् क्योंकि किनकि चिंता खुशी को चिन्ताले खुसीलाई खतम गरिदिन्छ खत्म करती है और तर निश्चिन्त रह्यौं भने है खुसी सधैँ रहन्छ खुशी सदा रहेगी तो त्यसैले निश्चय बुद्धि निश्चय बुद्धिको की दूसरी अर्को चिन्ह हो निशानी निश्चिन्त निश्चित Om Shanti. ओम शान्ति